म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीहरूले एलसिएम अर्थात् लस निरन्तर गरिरहेका छौँ। योभन्दा अघिल्लो एपिसोडमा यहाँहरूले 5 नम्बरसम्म का प्रश्नहरू सल्भ गरेको देख्न सक्नुहुनेछ भाइ बहिनीहरू, र 6 नम्बरदेखिका प्रश्नहरू आज हामीले सल्भ गरिनेछ। अन्तिमसम्म यहाँहरूसँगै रहिदिनु होला भन्न चाहन्छु। भाइ बहिनीहरू, मैले 6 नम्बरको क्वेसनको फर्स्ट एक्सप्रेसन पहिलो अभिव्यञ्जक यहाँ लेखेको छु। हामीले यसको अब फ्याक्टराइजेसन गर्न गइरहेका छौँ। यसको फ्याक्टराइजेसन गर्नुलाई भाइ बहिनीहरू x - 9x छ। यसमा x कमन छ, सुरुमा x कमन लिनु होला। x कमन आएपछि यहाँ रहन्छ x क्युबमा x आएपछि x स्क्वायर रहन्छ -9। अब यहाँले देख्न सक्नुहुन्छ भाइ बहिनीहरू, फेरि यो a स्क्वायर - b स्क्वायरमा जाँदैछ। यहाँले a स्क्वायर - b स्क्वायरको फर्ममा लानु होला। x स्क्वायर - 9 भनेको 3 को स्क्वायर। दिस इज इन द फर्म अफ a स्क्वायर - b स्क्वायर। Now we can use the formula x - 3x + 3 because a square - b square is equal to a minus b, a plus b. Now second expression, दोस्रो अभिव्यञ्जक second expression is x power 4 minus 2x cube minus 3x square। भाइ बहिनीहरू, यहाँ पनि तीनवटै पदहरूमा x स्क्वायर छ, त्यस कारणले x स्क्वायर कमन लिन सक्छौँ हामीले। x स्क्वायर कमन लिनु होला। x पावर 4 मा x स्क्वायर कमन आएपछि x स्क्वायर बाँकी रहन्छ, माइनस x क्युबबाट x आएपछि एउटा x बाँकी रहन्छ, इट मिन्स 2x माइनस x स्क्वायर आइसकेको छ, यहाँ 3 रहन्छ भाइ बहिनीहरू। अब यसको फेरि फ्याक्टर गर्नु होला। यहाँ 3 आएको छ, यहाँ कोएफिसिएन्ट 1 छ x स्क्वायरको, 3 1 3 हुन्छ, 3 मा 1 घटाउँदा 2 हुन्छ, त्यस कारणले हामीले 2 लाई 3 - 1 लेख्न सक्छौँ। x स्क्वायर - 3 - 1x - 3 इक्वल टु x स्क्वायर माइनस, अब अहिले खोल्नु होला 3x माइनस प्लस 1 ले x लाई 1x हुन्छ, -3 हुन्छ, 1 नलेख्नु हुन्छ भाइ बहिनीहरू, इक्वल टु x स्क्वायर। अब दुईटामा कमन लिनु होला। यी दुईटामा x स्क्वायर - 3x मा x कमन छ, x कमन लिनु होला। यहाँ x रहन्छ, -3 रहन्छ, हामी यहाँ पुगेका छौँ प्लस x र 3 मा 1 मात्र कमन आउँछ, त्यस कारणले बाँकी रहन्छ x - 3 भाइ बहिनीहरू। अब फेरि x - 3 कमन आएको छ, यहाँ x स्क्वायर x - 3 बाँकी छ, यहाँ x प्लस 1 यहाँले देख्न सक्नुहुनेछ। अब तेस्रो अभिव्यञ्जक भाइ बहिनीहरू, हामीसँग तेस्रो अभिव्यञ्जक छ। थर्ड एक्सप्रेसन, हामीसँग थर्ड एक्सप्रेसन छ x क्युब - 27 छ भाइ बहिनीहरू। यसलाई x क्युब - 3 को क्युब गर्न सकिन्छ। यसलाई a क्युब - b क्युबमा खोलिदिनु होला भाइ बहिनीहरू। a क्युब - b क्युबमा खोल्दा x - 3 a - b a स्क्वायर प्लस 3x प्लस 9 आउँछ। a - b a स्क्वायर प्लस ab गर्दा x मल्टिपल 3 भनेको 3x हुन्छ भाइ बहिनीहरू, प्लस 3 को स्क्वायर भनेको 9 हुन्छ। अब यहाँले जानिसक्नु भएको छ, त्यस कारण x - 3 क्युब भनेको x - 3 x स्क्वायर प्लस 3x प्लस 9 आउँछ भाइ बहिनीहरू। अब एलसिएम कति आउँछ यहाँले निकाल्न सक्नुहुनेछ भाइ बहिनीहरू। एलसिएम इज इक्वल टु, यहाँले कमन फ्याक्टर साझा गुणनखण्ड मल्टिपल बाँकी गुणनखण्ड, साझा गुणनखण्ड मल्टिपल बाँकी गुणनखण्ड हुन्छ, इक्वल टु भाइ बहिनीहरू साझा भनेको कमन,
कमन फ्याक्टर मल्टिपल रिमेनिङ फ्याक्टर कमन फ्याक्टर मल्टिपल रिमेनिङ फ्याक्टर भाइ बहिनीहरू। अब यहाँ तीनवटैमा कमन के छ हेर्न सक्नुहुनेछ, x - 3 x - 3 x - 3 and x - 3 is common in all expression। अब बाँकी यहाँले हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। अब यहाँ कमन छैन, दुईटामा कमन देखिरहेको छु। यहाँ x छ भाइ बहिनी, यहाँ x स्क्वायर छ, अर्को कमन x आएको छ। अब बाँकी हेर्दै जानु होला, माथि बाँकी छ x + 3 भाइ बहिनीहरू, x + 3 बाँकी छ, यो पनि कमन आइसकेको छ भाइ बहिनीहरू, यसबाट एउटा x गइसकेको छ। अनि यहाँ एउटा x बाँकी छ, एउटा x बाँकी छ, अनि x + 1 बाँकी छ भाइ बहिनीहरू, x + 1 बाँकी छ। त्यसपछि लास्टमा बाँकी छ x² + 3x + 9, लास्टमा बाँकी छ x² + 3x + 9 बाँकी छ। सबैलाई मल्टिपल रूपमा राखिदिनु होला। x भाइ बहिनी x स्क्वायर हुन्छ, x हुन्छ, अनि x - 3 अनि x² + 3x + 9 मल्टिप्लाई गर्दा x³ - 27 27 हुन्छ भाइ बहिनीहरू, x³ - 27 हुन्छ, त्यो लेखिदिनु होला। अब हाम्रो बाँकी छ x + 3 अनि x + 1। दिस इज आवर आन्सर। भाइ बहिनीहरू हामी नेक्स्ट क्वेसन गर्न गइरहेका छौँ। हामी 7 नम्बर क्वेसनमा छौँ। 7 नम्बर क्वेसनको फर्स्ट एक्सप्रेसन छ a⁴ + a² + 1 छ। हामीले यस्तो खाले फ्याक्टरेसन एससीएफमा गरिसकेका छौँ, तैपनि मैले फेरि यहाँ गर्न चाहन्छु a⁴ + a² + 1। यहाँहरूलाई मैले भनिसकेको छु पावर 4 मा आउने बित्तिकै a² + b² को फर्मुला लाग्ने चान्स म्याक्सिमम हुन्छ। अब मैले एक स्टेप रिअरेन्ज गर्छु भाइ बहिनीहरू। a⁴ + 1 + a² गर्नु होला इक्वल टु a² को होल स्क्वायर + 1 को स्क्वायर प्लस a²। अब यसलाई a² + b² को फर्मुला एप्लाई गर्नु होला। a² + b² को फर्मुला a + b को होल स्क्वायर - 2ab, त्यही अनुसार चेन्ज गर्नु होला। a + b a² + 1 को होल स्क्वायर a + b को होल स्क्वायर -2 फर्मुलाको a फर्मुलाको a² b भनेको 1 प्लस a² को a²। हामीले यहाँ प्रयोग गरेको भनेको a² + b² = a + b होल स्क्वायर - 2ab। अब यसलाई सिम्प्लिफाई गर्नु होला। a² + 1 को होल स्क्वायर -2a² + a² इक्वल टु a² + 1 को होल स्क्वायर - a², a² + 1 - a, a² + 1 + a। भाइ बहिनीहरू यहाँ a² - b² मा गइसकेको छ, त्यस कारणले a - b a + b को फर्ममा हामीले फर्मुला एप्लाई गरेका छौँ। यहाँ हामीले फर्मुला एप्लाई गरियो a² - b² इक्वल टु a - b ब्राकेट a + b। अब सेकेन्ड एक्सप्रेसन दोस्रो अभिव्यञ्जक, सेकेन्ड एक्सप्रेसन हामीसँग छ। सेकेन्ड एक्सप्रेसन a³ - 1 a³ - 1 भाइ बहिनीहरू यो a³ - b³ मा गइसकेको छ, त्यस कारणले a³ - b³ को फर्मुला यहाँले एप्लाई गर्न सक्नुहुन्छ। a³ - b³ को फर्मुला हुन्छ a - b a² + ab + b²। सिम्प्लिफाई गर्नु होला a - b a² + a + 1 हुन्छ भाइ बहिनीहरू। a - b जस्ता जस्तै छ, a² को a² प्लस को प्लस a र 1 मल्टिप्लाई गर्दा a प्लस 1 को स्क्वायर 1 हुन्छ। अब थर्ड एक्सप्रेसन तेस्रो अभिव्यञ्जक, थर्ड एक्सप्रेसन is a³ - a² a³ - a² + a। भाइ बहिनीहरू a कमन लिनु होला,
ए कमन आइसकेपछि ए क्यु ठाउँ ए स्क्वायर रहन्छ माइनस ए स्क्वायर ठाउँ ए रहन्छ प्लस ए आइसकेपछि 1 हुन्छ ए स्क्वायर माइनस ए प्लस 1। हामीले तीनवटै एक्सप्रेसनको फ्याक्टरेसन गरिसकेका छौँ। अब यहाँहरूले तीनवटै एक्सप्रेसनबाट आउन सक्ने कमन सबैबाट र दुईटाबाट आइसम्म दुईटाबाट लिनुपर्छ। एलसिएम इक्वल टु देयरफोर एलसिएम इक्वल टु एलसिएम इक्वल टु साझा गुणनखण्ड गुणन मल्टिपल बाँकी गुणनखण्ड हुन्छ भाइहरू इक्वल टु कमन फ्याक्टर मल्टिपल रिमेनिङ फ्याक्टर। अब यहाँहरूले तीनवटैमै आएको कमन लिन सक्नुहुनेछ। तीनवटैमै कमन कति आएको छ भाइ बहिनीहरू? फर्स्टमा हाम्रो ए स्क्वायर प्लस ए प्लस 1 छ, यहाँ दिन सक्नुहुनेछ। सेकेन्डमा ए स्क्वायर प्लस ए प्लस 1 छ, तर यहाँ ए स्क्वायर प्लस ए प्लस 1 छैन। तीनवटैमै आएको छैन, तर पनि हामीले दुईवटा लिनुपर्ने हुन्छ भाइ बहिनीहरू। ए स्क्वायर प्लस 1 प्लस ए स्क्वायर प्लस ए प्लस 1 छ, अनि यहाँ ए स्क्वायर प्लस 1 माइनस ए छ भाइ बहिनीहरू। ए स्क्वायर माइनस ए प्लस 1 छ, यो दुईवटा पनि कमन छ। त्यस कारणले गर्दा दुईवटा भएको कमन लेख्छु मैले। ए स्क्वायर प्लस 1 माइनस ए भाइ बहिनीहरू, ए स्क्वायर माइनस ए प्लस 1 र ए स्क्वायर प्लस 1 माइनस ए एउटै हो, यताउति भएर केही फरक पर्दैन। त्यसपछि अर्को कमन छ, यो आइसक्यो भाइ बहिनीहरू। अर्को कमन छ ए स्क्वायर प्लस 1 प्लस ए स्क्वायर प्लस ए प्लस 1, ए स्क्वायर प्लस 1 प्लस ए अर्को कमन छ। अब त्यसपछि हामी रिमेनिङ फ्याक्टरमा जान्छौँ। कमन भइएको छ, फर्स्टमा दुईटै कमन सकिएको छ, सेकेन्डमा रिमेनिङ फ्याक्टर ए माइनस 1 छ, ए माइनस 1 छ, अनि थर्ड एक्सप्रेसनमा रिमेनिङ फ्याक्टर भनेको ए छ। अब यहाँहरूले यो फ्याक्टरहरूलाई मल्टिप्लाई गरेर राख्न सक्नुहुनेछ। ए स्क्वायर प्लस 1 प्लस ए स्क्वायर प्लस 1 माइनस ए भनेको ए को पावर 4 प्लस ए स्क्वायर प्लस 1 भाइ बहिनीहरू, यी दुईटालाई एक ठाउँ राखिदिनु होला। ए को पावर 4 प्लस ए स्क्वायर प्लस 1 भयो, अनि एलाई अगाडि राखिदिनु होला, ए र ए माइनस 1 लाई अगाडि राखिदिनु होला, अर्थात् जहाँ राखे पनि हुन्छ ए माइनस 1। दिस इज आवर आन्सर। अब भाइ बहिनीहरू हामीले 7 नम्बर गरिसकेका छौँ। अब हामी 8 नम्बरमा जान्छौँ। 8 नम्बरको फर्स्ट एक्सप्रेसन यहाँले हेर्न सक्नुहुनेछ। 8 नम्बरको फर्स्ट एक्सप्रेसन लेख्नु होला। एक नंबर फर्स्ट एक्सप्रेसन x to power 6 minus 16 x to power 4। अब यहाँले x to power 6 minus 16 x to power 4 छ भाइ बहिनीहरु। यहाँ कमन देखिराख्नु भएको छ, x to power 6 छ, x to power 4 छ। यो भनेको मल्टिपलमा x 6 वटा हो, यो मल्टिपलमा x 4 वटा हो। 4 वटा x मल्टिपलमा आउँदा x to power 4 कमन आउँछ भाइ बहिनीहरु। x to power 4 कमन आउँछ। आइसकेपछि कति रहन्छ भन्दा हामीले पावर घटाइदिए हुन्छ। 6 मा 4 घटाए 2 x स्क्वायर रहन्छ बाँकी माइनस 16 छ, x to power 4 आइसकेको छ, 16 मात्र रहन्छ इक्वल टु x to power 4। यो फेरि x स्क्वायर माइनस 4 को स्क्वायर, a स्क्वायर माइनस b स्क्वायर जाँदैछ भाइ बहिनीहरु। x to power 4 x माइनस 4 x प्लस 4 गर्नु होला। a स्क्वायर माइनस b स्क्वायरलाई मैले a माइनस b एप्लिसी गरेको छु। a स्क्वायर माइनस b स्क्वायर a माइनस b a प्लस b गरेको छु, यहाँले बुझ्नुहुन्छ। अब सेकेन्ड एक्सप्रेसन छ हामीसँग, दोस्रो अभिव्यञ्जक छ। सेकेन्ड एक्सप्रेसन छ, we have second expression x to the power 5 plus 6 x to the power 4 plus 8 x क्यूब छ भाइ बहिनीहरु। यसमा पनि कमन लिनु होला। x to the power 5 x क्यूब x to the power 4 छ, सबैमा x क्यूब छ, एटलिस्ट x क्यूब छ, त्यसकारणले x क्यूब कमन आउँछ। 5 मा 3 घटाउँदा 2 हुन्छ, x to the power स्क्वायर रहन्छ, x to the power 2 रहन्छ, प्लस यहाँ 4 मा 3 घटाउँदा 1 रहन्छ, 6 x रह्यो बाँकी, प्लस x गइसकेको छ भाइ बहिनीहरु, 8 मात्र रहन्छ। अब यहाँले यो त्रिपदी अभिव्यञ्जक भएको हुनाले फ्याक्टरेसन गर्न सक्नुहुन्छ। 8 आएको छ, 8 आएको छ, 8 लाई फ्याक्टर गर्नुहोस्, 4 to the 8 हुन्छ, 4 + 2 6 हुन्छ, 6 को फ्याक्टर 4 and 2 हुन्छ भाइ बहिनीहरु।
एक्स क्यू एक्स स्क्वायर प्लस 4 प्लस 2 एक्स लेख्न सक्नुहुनेछ यहाँले इक्वल टु एक्स क्यू एक्स स्क्वायर प्लस 4x प्लस 2x प्लस 8 लेख्न सक्नुहुनेछ इक्वल टु एक्स क्यू दुईटामा कमन लिनु होला भाइबहिनीहरू एक्स कमन आएपछि एक्स प्लस 4 हुन्छ प्लस यसमा 2 कमन आएपछि एक्स प्लस 4 हुन्छ भाइबहिनीहरू 2 कमन आयो एक्स रहन्छ 2 4 8 हुन्छ। अब यहाँले फेरि कमन एक्स प्लस 4 देख्नु भएको छ एक्स क्यू एक्स प्लस 4 अनि एक्स प्लस 2 हुन्छ। हामीले दोस्रो अभिव्यञ्जकको पनि फ्याक्टराइजेसन सकेका छौँ भाइबहिनीहरू हामीसँग तेस्रो अभिव्यञ्जक छ यहाँ तेस्रो अभिव्यञ्जक छ तेस्रो अभिव्यञ्जक थर्ड एक्सप्रेसन छ हामीसँग एक्स को पावर 4 प्लस 8 एक्स क्यू प्लस 16 एक्स स्क्वायर छ भाइबहिनीहरू यहाँ एक्स स्क्वायर कमन छ एक्स स्क्वायर कमन लिनु होला यसमा एक्स को पावर 4 मा एक्स आएपछि एक्स स्क्वायर रहन्छ भाइबहिनीहरू प्लस 8x रहन्छ प्लस 16 रहन्छ भाइबहिनीहरू। अब यसको पनि फ्याक्टराइजेसन गर्नु होला 16 लाई हामीले फ्याक्टर गर्दाखेरि हामीले एड गर्दा 8 अर्थात् सबट्र्याक्सन गर्दा 8 आउनुपर्छ 4 4 जा 16 4 4 जा 16 4 प्लस 4 8 हुन्छ त्यस कारणले 8 लाई 4 प्लस 4 लेख्न सकिन्छ एक्स स्क्वायर प्लस 4 प्लस 4 एक्स प्लस 16 लेख्नु होला। अब यहाँहरूले यो ब्राकेटलाई अक्षर खोल्नु पर्ने हुन्छ भाइबहिनीहरू एक्स स्क्वायर प्लस 4x प्लस 4x प्लस 16 हुन्छ भाइबहिनीहरू इक्वल टु एक्स स्क्वायर एक्स कमन आएको छ एक्स प्लस 4 कमन आएको छ एक्स प्लस 4 इक्वल टु एक्स स्क्वायर फेरि एक्स प्लस 4 कमन आएको छ भाइबहिनीहरू एक्स प्लस 4 बाँकी छ एक्स प्लस 4 कमन आएपछि एक्स प्लस 4 बाँकी रहन्छ। यहाँले यो फर्मुला माग्ने गएको छ भाइबहिनीहरू एक्स प्लस 4 को होल स्क्वायरमा छ डाइरेक्ट लेख्न पनि सक्नुहुनेछ यहाँ मैले यहाँ फ्याक्टराइजेसन गरेर लेखेको छु। अब तीनवटै एक्सप्रेसनको हामीले फ्याक्टराइजेसन गरिसकेका छौँ। अब एलसिएम भाइबहिनीहरू एलसिएम इज इक्वल टु साझा गुणनखण्ड मल्टिपल बाँकी गुणनखण्ड इक्वल टु इङ्ग्लिसमा कमन फ्याक्टर मल्टिपल रिमेनिङ फ्याक्टर गर्नु होला इक्वल टु अब तीनटैमै साझा हुन नि सक्छ खानु नहुन सक्छ यहाँ तीनटैमै साझा छ कमन छ एउटा भाइबहिनीहरू एक्स को पावर 4 एक्स क्यू र एक्स स्क्वायर यहाँ देखिराखेको छ एक्स को पावर 4 एक्स क्यूब र एक्स स्क्वायरमा भाइबहिनीहरू एक्स स्क्वायर कमन आउँछ तीनवटैमा यहाँ एक्स स्क्वायर छ यहाँ पनि एक्स स्क्वायर छ यहाँ पनि एक्स स्क्वायर छ त्यसपछि तीनवटैमा कमन आउँछ एक्स प्लस 4 अनि एक्स प्लस 4 आउँछ भाइबहिनीहरू एक्स प्लस 4 भयो। अब कमन छैन अब हामी बाँकीमा जान्छौँ भाइबहिनीहरू रिमेनिङ फ्याक्टर जाउँ एक्स को पावर 4 मा एक्स स्क्वायर आइसकेको छ भाइबहिनीहरू फेरि एक्स को पावर 4 यहाँ आएर झुकिन सक्नुहुन्छ एक्स को पावर 4 बाट एक्स को पावर 4 भनेको एक्स स्क्वायर सरी एक्स मल्टिपल एक्स हुन्छ भाइबहिनीहरू अनि एक्स क्यूब भनेको एक्स इक्वल टु एक्स मल्टिपल एक्स हुन्छ भाइबहिनीहरू अनि एक्स स्क्वायर भनेको एक्स मल्टिपल एक्स हुन्छ। हामीले यहाँ ख्याल गर्नुपर्छ पहिला तीनवटैमा आएको एलसिएम तीनवटैको साझा लिनुपर्छ एउटा एक्स आएको छ अनि फेरि अर्को एक्स आएको छ अनि फेरि दुईटामा एक्स आउँछ भाइबहिनीहरू त्यो पनि लिनुपर्छ एक्स अनि बाँकी एक्स हुन्छ भाइबहिनीहरू यस्तै दिनु होला। यहाँ हामीले पहिला एक्स चलेका छौँ दुईटाबाट अनि फेरि बाँकी दुईटाबाट एक्स आउँछ भाइबहिनीहरू फेरि बाँकी दुईटाबाट यहाँ एउटा एक्स आउँछ अनि फेरि बाँकी फेरि एक्स आउँछ भाइबहिनीहरू यसलाई ख्याल गर्नु होला मल्टिपल
रिमेनिङ फ्याक्टर अब रहन्छ फर्स्ट एक्सप्रेसनमा x माइनस 4 अनि सेकेन्डमा रहन्छ भाइ बहिनीहरू x प्लस 2 अनि थर्डमा रहन्छ भाइ बहिनीहरू x प्लस 4 रहन्छ। अब यहाँले x स्क्वायर x टु द पावर 4 हुन्छ अनि x प्लस 4 को होल स्क्वायर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब बाँकीलाई x माइनस 4 र x प्लस 2 लेख्न सकिन्छ। दिस इज आवर आन्सर। भाइ बहिनीहरू हामीहरू क्वेसनहरू अब एड गरिसकेका छौँ। 9 मा आएका छौँ। 9 को फर्स्ट एक्सप्रेसन पहिलो अभिव्यञ्जक छ x पावर 4 + 1 + 1 / x पावर 4 छ भाइ बहिनीहरू। यसको यहाँले फ्याक्टरेसन गर्नु होला। यसको फ्याक्टरेसन गर्नको लागि यहाँले x पावर 4 + 1 / x पावर 4 + 1 लाई रिअरेन्ज गर्नुपर्ने हुन्छ। मैले भनिसकेको छु पावर 4 आउने बेलामा आइसकेपछि हामीले a² + b² जानुपर्ने हुन्छ भाइ बहिनीहरू। x² को होल स्क्वायर + 1/x² को होल स्क्वायर + 1 छ। यसलाई a² + b² को फर्मुला प्रयोग गर्नु होला। गर्दा हुन्छ x² + 1/x² को होल स्क्वायर माइनस 2a भनेको x², b भनेको 1/x² + 1 इक्वल टु यो x² क्यान्सल भएको छ भाइ बहिनीहरू। x² + 1/x² को होल स्क्वायर माइनस 2 + 1 भएको छ इक्वल टु x² + 1/x² को होल स्क्वायर माइनस 1 आएको छ भाइ बहिनीहरू। -2 + 1 -1 हुन्छ। यहाँले -1 लाई स्क्वायर राख्न सक्नुहुनेछ। a² - b² फर्ममा जान्छ यो x² + 1/x² - 1 भयो भाइ बहिनीहरू। x² + 1/x² + 1 भयो। यहाँ a² - b² को फर्मुला प्रयोग गरेको छ। a - b a + b नझुकिनु होला। अब हामीसँग सेकेन्ड एक्सप्रेसन छ, दोस्रो अभिव्यञ्जक यानी कि सेकेन्ड एक्सप्रेसन। हामीसँग सेकेन्ड एक्सप्रेसन छ x³ + 1/x छ भाइ बहिनीहरू। यहाँ देखिसक्नु भएको छ अलरेडी क्युब फर्ममा छ। यो क्युब फर्ममा छ। a³ + b³ को फर्मुला एप्लाई गरिदिनु होला। भनेको a + b ax + 1/x a + b a² - ab + b² भनेको 1/x को होल स्क्वायर भाइ बहिनीहरू। x क्यान्सल भएको छ। x + 1/x x² - 1 + 1/x²। यसलाई खोल्नु होला। 1/x होल स्क्वायर 1/x² हुन्छ। अब थर्ड एक्सप्रेसन हामीसँग थर्ड एक्सप्रेसन छ भाइ बहिनीहरू x³ प्लस तेस्रो अभिव्यञ्जक थर्ड एक्सप्रेसन छ हामीसँग x³ + x + 1/x। भाइ बहिनीहरू हामीले यसमा तीनवटामा x कमन लिनुपर्ने हुन्छ, तर यहाँ माथि x छैन, ख्याल गर्नु होला। यसलाई हामीले एक स्टेप x ले मल्टिप्लाई गरेर 1/x मल्टिपल x अपन x गर्न सकिन्छ भाइ बहिनीहरू। अब माथिबाट x कमन लिनु होला। x कमन आइसकेपछि यहाँ x रहन्छ प्लस x कमन आएपछि 1 रहन्छ प्लस यो x कमन आयो माथिको भाइ बहिनीहरू, तल रहन्छ 1/x रहन्छ। यसमा नझुकिनु होला। अब यो भयो x x² + 1 + 1/x² भएको छ भाइ बहिनीहरू। अब हामीले तीनवटै फ्याक्टरेसन गरिसकेका छौँ तीनवटै एक्सप्रेसनको। अब एलसीएम भनेको भाइ बहिनीहरू यहाँ कमन फ्याक्टर मल्टिपल रिमेनिङ फ्याक्टर लेख्नु होला। साझा गुणनखण्ड मल्टिपल बाँकी गुणनखण्ड लेख्नु होला। मैले यहाँ डाइरेक्ट लेखिदिन्छु भाइ बहिनीहरू। तीनवटामै साझा भयो भने साझा लिने भाइ बहिनीहरू x² + 1/x² - 1 छ। x² + 1/x² - 1 छ भाइ बहिनीहरू, तर यहाँ छैन। हामी दुईटा लिनुपर्ने हुन्छ। एउटा यो आएको छ कमन x² + 1/x² - 1 आएको छ कमन एउटा भाइ बहिनीहरू।
अर्को आएको छ यो x स्क्वायर प्लस 1 बाई x स्क्वायर प्लस 1 x स्क्वायर प्लस 1 बाई x स्क्वायर प्लस 1 आएको छ x स्क्वायर प्लस 1 बाई x स्क्वायर कमन आएको छ भाइ बहिनीहरू। अब बाँकी छ माथिल्लोमा बाँकी छैन यसमा बाँकी छ x प्लस 1 बाई x प्लस 1 बाई x बाँकी छ भाइ बहिनीहरू। अब यसलाई यहाँले रिएरेन्ज गरेर लेख्न सक्नुहुनेछ। यो दुईटा मल्टिप्लाई गर्दा के आउँछ x पावर 4 प्लस 1 प्लस 1 बाई x पावर 4 आउँछ भाइ बहिनी। दुईटा मल्टिप्लाई गर्दाखेरि त्यही लेखिदिनु होला x पावर 4 प्लस 1 प्लस 1 बाई x पावर 4 आउँछ अनि रिमेनिङ x प्लस 1 बाई x छ यहाँ। दिस इज आवर आन्सर। अब हामी भाइ बहिनीहरू 9 नम्बर क्वेसन सल्भ गरिसकेका छौँ। अब 10 नम्बर गर्न गइरहेका छौँ। 10 नम्बरको फर्स्ट एक्सप्रेसन यहाँ लेख्नु होला। को फर्स्ट एक्सप्रेसन लेख्नु होला यहाँले x पावर 4 प्लस 64 y को पावर 4 छ भाइ बहिनीहरू। a स्क्वायर प्लस b स्क्वायर को फर्ममा छ। यहाँलाई मैले अलरेडी भनिसकेको छु x स्क्वायर को होल स्क्वायर प्लस यो भनेको 8 y स्क्वायर को होल स्क्वायर। हामीले a स्क्वायर प्लस b स्क्वायर फर्मुला एप्लाई गर्न गइरहेका छौँ। जहाँ पावर 4 आउँछ त्यहाँ a स्क्वायर प्लस b स्क्वायर फर्मुला एप्लाई गर्ने चान्सेस म्याक्सिमम हुन्छ भाइ बहिनीहरू। a स्क्वायर प्लस b स्क्वायर इक्वल टु x स्क्वायर प्लस 8y स्क्वायर को होल स्क्वायर a प्लस b को होल स्क्वायर माइनस 2a भनेको x स्क्वायर b भनेको 8y स्क्वायर a प्लस b को होल स्क्वायर माइनस 2ac गरिएको छ इक्वल टु x स्क्वायर प्लस 8y स्क्वायर को होल स्क्वायर। यो यहाँले 8 र 16 x र y स्क्वायर हुन्छ मल्टिप्लाई गर्दा। अब हामीले x स्क्वायर प्लस 8y स्क्वायर को होल स्क्वायर र यसलाई हामीले 4xy को होल स्क्वायर लेख्न सक्छौँ भाइ बहिनीहरू। 4xy को होल स्क्वायर a स्क्वायर माइनस b स्क्वायर फर्मुला एप्लाई गर्नु होला। a स्क्वायर माइनस b स्क्वायर x स्क्वायर प्लस 8y स्क्वायर माइनस 4xy a माइनस b x स्क्वायर प्लस 8y स्क्वायर प्लस 4xy a प्लस b a माइनस b यहाँ गरियो भाइ बहिनीहरू। अनि यो a अनि फर्मुलाको प्लस अनि b भनेको 4xy। यहाँले बुझ्नुहुन्छ a भनेको x प्लस 8y स्क्वायर छ b भनेको 4xy छ। हामीले फर्मुलाको प्रयोग गर्यौँ a स्क्वायर माइनस b स्क्वायर इक्वल टु a माइनस b a प्लस b। अब सेकेन्ड एक्सप्रेसन छ भाइ बहिनीहरू हामीसँग 2x क्यूब। दोस्रो अभिव्यञ्जक सेकेन्ड एक्सप्रेसन छ हामीसँग 2x क्यूब प्लस 8x स्क्वायर y प्लस 16xy स्क्वायर छ भाइ बहिनीहरू। यहाँ 2 कमन छ एउटा, अर्को x पनि कमन छ भाइ बहिनीहरू। 2x कमन लिनु होला। 2x कमन आएको छ। यहाँ x स्क्वायर रहन्छ 2 4 जा 8 4 एउटा x गइसकेको छ, एउटा x रहन्छ y प्लस 2 8 जा 16 एउटा x गइसकेको छ 8y स्क्वायर हुन्छ भाइ बहिनीहरू। x स्क्वायर प्लस 4xy प्लस 8y स्क्वायर हुन्छ। यसको फ्याक्टरेसन सकिसकेको छ। अब थर्ड एक्सप्रेसन हामीसँग थर्ड एक्सप्रेसन छ तेस्रो अभिव्यञ्जक x क्यूब माइनस 4x स्क्वायर y प्लस 8xy स्क्वायर छ भाइ बहिनीहरू। यहाँले x स्क्वायर x कमन आएको छ। यहाँ x छ, यहाँ पनि अलरेडी x छ, यहाँ x छ भाइ बहिनीहरू। x कमन लिन सक्नुहुनेछ। x कमन आएपछि यहाँ x स्क्वायर रहन्छ। x क्यूबमा x आइसकेपछि यो माइनसको माइनस 4 को 4 x र x आएपछि x रहन्छ y को y प्लस 8 x आइसकेपछि y स्क्वायर रहन्छ। x स्क्वायर माइनस 4xy प्लस 8y स्क्वायर हुन्छ भाइ बहिनीहरू। हामीले फ्याक्टरेसन सकिसकेका छौँ यहाँ। अब हामीले एलसीएम लिनुपर्ने हुन्छ भाइ बहिनीहरू। एलसीएम इक्वल टु यहाँ लेख्नु होला साझा गुणनखण्ड मल्टिपल बाँकी गुणनखण्ड कमन फ्याक्टर मल्टिपल रिमेनिङ फ्याक्टर लेख्नु होला। म यहाँ डाइरेक्ट गर्न गइरहेको छु। हामीसँग कमन भाइ बहिनीहरू तीनवटैमै कमन छैन। यहाँ हामीले दुईटा लिनुपर्ने हुन्छ। x स्क्वायर प्लस 8y स्क्वायर माइनस 4xy छ यहाँ भाइ बहिनीहरू। यहाँ देख्न सक्नुहुन्छ x स्क्वायर प्लस 8y स्क्वायर माइनस 4xy छ। यो र यो सेम हो, यो सेम हो, कमन आएको छ। x स्क्वायर
प्लस 8y² माइनस 4xy। त्यसपछि अर्को x² प्लस 8y² प्लस 4xy छ यहाँ भाइबहिनीहरू। यहाँ x² प्लस 4xy प्लस 8y² छ, यी दुईटामा एउटा कमन आउँछ, x² प्लस 4xy प्लस 8y² कमन आएको छ। अब त्यसपछि हामीले यसमा बाँकी छैन भाइबहिनीहरू, यहाँ 2x छ, यसमा x छ, x पनि कमन आउँछ, दुईटामा पनि लिनुपर्छ हामीले। अर्को x कमन आएको छ भाइबहिनीहरू, x पनि कमन आएको छ। त्यसपछि अब बाँकी हेरौँ भाइबहिनीहरू, यसमा बाँकी छैन, यसमा 2 बाँकी छ, 2 बाँकी छ र यसमा बाँकी छैन। त्यसकारण यसको एलसीएम इक्वल टु 2x अगाडि लेख्नु होला, 2x अनि यो मल्टिप्लाई गर्दा आउँछ भाइबहिनीहरू x⁴ प्लस 64y⁴। किन दुईवटा फ्याक्टर भनेको x⁴ प्लस 64y⁴ हो, x⁴ प्लस 64y⁴ हो। दिस इज आवर एलसीएम एन्ड आन्सर। भाइबहिनीहरू हामीहरू 11 नम्बर क्वेसनमा आएका छौँ। फर्स्ट एक्सप्रेसन छ x⁴ प्लस 9x² प्लस 81 छ, यसको हामीले फ्याक्टरेसन गर्न गइरहेका छौँ। यहाँले देख्नुभएको छ यहाँ पावर 4 आइसकेको छ, पावर 4 आउने बित्तिकै यहाँ a² प्लस b² को फर्मुला ट्राई गर्नुपर्ने हुन्छ। यसलाई मैले x⁴ प्लस 81 बाट रिअरेन्ज गर्छु, प्लस 9x² इक्वल टु x² को होल स्क्वायर प्लस 9 को स्क्वायर प्लस 9x² a² प्लस b² फर्मुला एप्लाई गर्नुहोस्। यो भनेको x² प्लस 9 को होल स्क्वायर माइनस ट्वाइस a भनेको x², b भनेको 9 प्लस 9x² हुन्छ भाइबहिनीहरू, इक्वल टु x² प्लस 9 को होल स्क्वायर माइनस 18x² प्लस 9x² इक्वल टु x² प्लस 9 को होल स्क्वायर। 18 मा 9 सबै 9x² हुन्छ भाइबहिनीहरू। फेरि यो a² माइनस b² गुणा गइरहेको छ, यो फेरि a² माइनस b² गुणा गइरहेको छ, यसलाई 3x होल स्क्वायर लेख्नु होला, इक्वल टु x² प्लस 9 माइनस 3x a माइनस b x² प्लस 9 प्लस 3x a प्लस b, a² माइनस b² इक्वल टु a माइनस b a प्लस b फर्मुला एप्लाई गरेको छ। अब सेकेन्ड एक्सप्रेसन छ भाइबहिनीहरू, यहाँ दोस्रो अभिव्यञ्जक छ हामीसँग, दोस्रो अभिव्यञ्जक छ, सेकेन्ड एक्सप्रेसन छ 3x² प्लस 9x प्लस 27 छ, यहाँ कमन लिनु होला 3 कमन आउँछ भाइबहिनीहरू, x² प्लस 3 3 9 प्लस 3 9 27, बाँकी रहन्छ x² प्लस 3x प्लस 9 3 9 27 हुन्छ भाइबहिनी, मल्टिप्लाई गर्दा x² प्लस 3x प्लस 9 यहाँ आयो, रह्यो बाँकी रह्यो 3 कमन लिइसकेपछि। अब थर्ड एक्सप्रेसन छ भाइबहिनीहरू हामीसँग, थर्ड एक्सप्रेसन तेस्रो अभिव्यञ्जक छ, यानी कि थर्ड एक्सप्रेसन x³ प्लस 27 छ, a³ प्लस b³ फर्मुला आउँछ भाइबहिनीहरू, यो a³ प्लस b³ को फर्मुला एप्लाई गरिदिनु होला, 27 को 3 को क्युब हो, यो भनेको x प्लस 3a प्लस b a² माइनस x मल्टिप्लाई 3 प्लस 3² हुन्छ, a प्लस b a² माइनस a b प्लस b² लेख्यो भाइबहिनीहरू। एक स्टेप यसलाई सल्भ गर्नुहोस्, सिम्प्लिफाई गर्नुहोस्, x² माइनस 3x प्लस 9 हुन्छ। हामीले फ्याक्टरेसन तीनवटैको गरिसकेका छौँ। अब हामी एलसीएममा जान्छौँ भाइबहिनीहरू। एलसीएम इक्वल टु साझा गुणनखण्ड मल्टिपल बाँकी गुणनखण्ड अर्थात् इङ्ग्लिसमा लेख्नुलाई कमन फ्याक्टर मल्टिपल रिमेनिङ फ्याक्टर लेख्नु होला इङ्ग्लिसमा, मैले सर्ट फर्ममा लेखेको छु, इक्वल टु। अब यहाँले हेर्न सक्नुहुन्छ तीनवटैमा कमन छ कि छैन, तीनवटैमा कमन हुन नि सक्छ, कहिलेकाहीँ नहुन नि सक्छ, मलाई लाग्छ तीनवटै कमन देखिएको छैन। x² प्लस 9 माइनस 3x यसलाई हेर्दैछु मैले, दोस्रोमा यो छैन भाइबहिनीहरू, x² प्लस 3x प्लस 9 छ, तेस्रोमा x² माइनस 3x प्लस 9 छ, x² माइनस 3x प्लस 9 x² माइनस 3x प्लस 9 कमन आइसकेको छ, x² माइनस 3x प्लस 9 कमन आएको छ भाइबहिनीहरू। त्यसपछि यो हेर्दैछु मैले, यो कमन आइसकेको छ, यो x² प्लस 9 प्लस 3x x² प्लस 9 प्लस 3x छ, योसँग मेल खाएको छ, यो कमन आएको छ, x² प्लस 3x प्लस 9 दोस्रो कमन आयो भाइबहिनीहरू।
अब पहिलोमा बाँकी छैन, यहाँ देख्न सक्नुहुनेछ। दोस्रोमा बाँकी 3 छ, रिमेनिङ फ्याक्टर 3, अनि यसमा रिमेनिङ फ्याक्टर x + 3 छ, x + 3 छ। यहाँले यसलाई मल्टिप्लाई गर्न सक्नुहुनेछ। यी दुईटा मल्टिप्लाई गर्दा भाइ बहिनीहरु आउँछ x⁴ + 9x² + 81 आउँछ भाइ बहिनीहरु। अनि अर्को 3x + 3 छ, यसलाई अगाडि राखिदिनु होला। 3x + 3 x⁴ + 9x² + 81, दिस इज आवर आन्सर। भाइ बहिनीहरु हामीहरु अब 12 नम्बर 12 नम्बर क्वेशन गर्न गइरहेका छौं। 12 को फर्स्ट एक्सप्रेसन यहाँले लेख्नु होला। नम्बर को फर्स्ट एक्सप्रेसन छ x⁴ + x² + 1 छ। यो पनि त्यही पावरफुलमा छ भाइ बहिनीहरु। x⁴ + 1 + x², x² को होल स्क्वायर + 1 को स्क्वायर + x², a² + b² फर्मुला एप्लाई गर्नु होला। यसमा x² + 1 को होल स्क्वायर - 2a भनेको x² b भनेको 1 हुन्छ भाइ बहिनीहरु। a² + b² = a + b को होल स्क्वायर - 2 ab गरिएको छ, इक्वल टु x² + 1 होल स्क्वायर - 2x² + x² इक्वल टु x² + 1 को होल स्क्वायर - x² - 2x² + x² सब्ट्रेक्सन गर्दा -x² आउँछ। अब a² - b² को फर्मुला एप्लाई गरिदिनु होला। x² + 1 - x, x² + 1 + x, a² - b² = a - b, a + b फर्मुला एप्लाई गरेको छ। अब हामीसँग सेकेन्ड एक्सप्रेसन छ भाइ बहिनीहरु, x³ - 1 दोस्रो अभिव्यञ्जक अर्थात् सेकेन्ड एक्सप्रेसन छ हामीसँग। x³ - 1 छ, यो a³ - b³ को फर्ममा छ भाइ बहिनीहरु। a³ - b³ 1 को क्यू लेख्नु होला। a³ - b³ को फर्मुला एप्लाई गर्नु होला। x - 1 a - b, a² + x मल्टिपल 1 + 1² a - b, a² + ab + b² गरिएको छ। x - 1 x² + x + 1 भयो भाइ बहिनीहरु। यहाँ फर्मुला एप्लाई गरेको छ, मैले त्यहाँ लेखेको छैन फर्मुला, यहाँले जान्नु भएको छ। a³ - b³ = a - b, a² + ab + b²। अब यो जस्ता तस्तै छ, x ठाउँ x² + x र 1 मल्टिप्लाई गर्दा x हुन्छ + 1 को स्क्वायर भनेको 1 हुन्छ। थ्यांक यू। अब थर्ड एक्सप्रेसन छ हामीसँग भाइ बहिनीहरु, हामीसँग थर्ड एक्सप्रेसन छ। तेस्रो अभिव्यञ्जक थर्ड एक्सप्रेसन छ हामीसँग। x⁴ - 1 छ भाइ बहिनीहरु। यसलाई पनि हामीले x³ को होल स्क्वायर - 1 को स्क्वायर गर्न सकिन्छ। a² - b² मा गएको छ। यसलाई यहाँले a - b, a + c फर्मुला एप्लाई गर्न सक्नुहुन्छ। जस अनुसार x³ - 1 x³ + 1 हुन्छ भाइ बहिनीहरु। a भनेको x³ b भनेको 1 हो, a - b, a + b। अब यहाँले फेरि देख्नुको छ a³ - b, a³ + b को फर्मुलामा यो जाने तर्खरमा छ। यहाँले त्यही अनुसार फर्मुला एप्लाई गर्नु होला। यो भनेको x³ - 1 को क्यू गर्न सकिन्छ, x³ + 1 को क्यू गर्न सकिन्छ। यो a³ - b को फर्मुलामा छ, त्यसकारण हामीले यसलाई a³ - b को फर्मुला एप्लाई गर्न सकिन्छ। x - 1 x² + x + 1 हुन्छ भाइ बहिनीहरु खोल्दाखेरि। त्यस्तै गरी यसलाई खोल्दा हुन्छ x + 1 x² - x + 1 हुन्छ। यहाँ फर्मुला एप्लाई गरेको छ a³ - b = a - b, a² + ab + b² युज गरिएको छ भाइ बहिनीहरु। यहाँ a³ + b = a + b, a² - ab + b² गरेको छ। यहाँ 1 मल्टिपल x भएको हुनाले x नै हुन्छ, 1 को स्क्वायर 1 नै हुन्छ। म एक स्टेप चाँडो गरेको छु, नझुकिनु होला। अब हामीले फ्याक्टराइजेसन गरिसकेका छौं भाइ बहिनीहरु। हामीसँग अब एलसीएम के आउँछ त्यो हामीले हेर्न बाँकी छ। अब यहाँले हेर्न सक्नुहुन्छ फर्स्टमा x² + 1 - x छ, दोस्रोमा त्यो छैन भाइ बहिनीहरु। यहाँले देख्न सक्नुहुन्छ x² - x + 1 यहाँ छ, त्यसकारणले गर्दा x² - x + 1 यो कमन आइरहेको छ। यहाँले लेख्नु होला ल्याङ्ग्वेज, मैले लेखेको छैन, डाइरेक्ट गरिरहेको छु। एलसीएम = कमन फ्याक्टर मल्टिपल रिमेनिङ फ्याक्टर गर्नु होला। साझा गुणनखण्ड मल्टिपल बाँकी गुणनखण्ड गर्न नबिर्सनु होला। म यहाँ डाइरेक्ट लेखिरहेको छु। यो दुईटा कमन आयो। त्यसपछि x² + 1 + x यहाँ छ भाइ बहिनीहरु, x² + x + 1 यहाँ पनि छ, यहाँ पनि छ, तीनटै नै कमन छ भाइ बहिनीहरु।
एक्स स्क्वायर प्लस एक्स प्लस 1 तिनटैमा छ। यहाँले सुरुमा तिनवटै भएको कमन हेर्नु होला। यहाँ मैले अहिले दुईटा कमन परेको छ, नजिक होला। अब त्यसपछि गएर यहाँ बाँकी रह्यो भाइ बहिनी एक्स माइनस 1 बाँकी रहेको छ। एक्स माइनस 1 पनि कमन छ यहाँ दुईटामा। एक्स माइनस 1 इज अल्सो कमन इन दिस बोथ एक्सप्रेसन। अब त्यसपछि भाइ बहिनीहरू बाँकी भनेको यसमा एक्स प्लस 1 मात्रै बाँकी रहेको छ, एक्स प्लस 1 लगभग। अब यहाँ सबै सकिएको छ कमन र रिमेनिङ फ्याक्टरहरू। यसलाई यहाँले मल्टिप्लाई गरेर राख्नु होला। यी दुईटा मल्टिप्लाई गर्दाखेरि के आउँछ? यी दुईटा मल्टिप्लाई गर्दाखेरि यो आउँछ एक्स पावर 4 प्लस एक्स स्क्वायर प्लस 1 आउँछ भाइ बहिनीहरू। यो या ए माइनस बी ए प्लस बीको फर्ममा छ। एक्स स्क्वायर माइनस 1 स्क्वायर गर्न सकिन्छ। 1 स्क्वायर भनेको 1 हो। दिस इज आवर आन्सर। भाइ बहिनीहरू अब 13 नम्बर लास्टको क्वेसन छ। यहाँलाई म लास्टको क्वेसन एड्स दिन्छु। यहाँले लास्टको क्वेसन एक्स पावर 4 प्लस 4x प्लस 16 छ। पावर 4 आइसकेको छ भाइ बहिनीहरू। पावर 4 आइसकेपछि ए स्क्वायर प्लस बी स्क्वायर फोरलाई एप्लाई गर्नुपर्ने हुन्छ। यो 16 लाई त लानु होला। एक्स पावर 4 प्लस 16 प्लस 4x गर्नु होला। अनि एक्स स्क्वायर होल स्क्वायर प्लस 4 को स्क्वायर गरेर ए स्क्वायर प्लस बी स्क्वायर फोरलाई एप्लाई गर्नु होला। अनि यही प्रोसेसले यहाँले गर्न सक्नुहुनेछ। यी दुईटामा एक्स प्लस 2x मा एक्स स्क्वायर कमन छ। कमन लिइसकेपछि एक्स प्लस 2 बाँकी रहन्छ। त्यति नै फ्याक्टरेसन कम्प्लिट हुन्छ यसको। अनि यसमा एक्स को क्युब माइनस 2 को क्युब गर्नु होला। ए क्युब माइनस बी क्युबमा जान्छ। ए क्युब माइनस बी क्युब भनेको ए माइनस बी ए स्क्वायर प्लस ए प्लस बी स्क्वायर गर्नुहुनेछ। भाइ बहिनीहरू यो 4x उठेछ। यसमा एक्स कमन लिनु होला। तीनवटा टर्म रहेछ। एक्स कमन लिनु होला। एक्स बनाएपछि एक्स स्क्वायर प्लस 2x प्लस 4 हुन्छ भाइ बहिनीहरू। त्यसपछि यसको एक्स स्क्वायर प्लस 2x प्लस 4 बाट 2 निकाल्न हामीले सक्दैनौँ। यसको फ्याक्टरेसन हुँदैन। एक्स कमन आएपछि एक्स स्क्वायर प्लस 2x प्लस 4 मात्रै बाँकी रहन्छ। यसको ए क्युब माइनस बी क्युबमा खोल्नु हुनेछ। खोलिसकेपछि त्यही नै त्यसको फ्याक्टरेसन हो। यहाँले गर्न सक्नुहुनेछ। यहाँलाई मैले यो होमवर्क रूपमा छोडिदिएको छु। भाइ बहिनीहरू हामीले एलसिएम सकेका छौँ। मैले मेरो तर्फबाट सकेको छु। थुप्रै क्वेसनहरू अझै बाँकी छन् बुकमा। यहाँले सम्पूर्ण क्वेसनहरू गर्नुहोला। नजानेका क्वेसनहरू मलाई यहाँले पठाउन सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुनेछ। यहाँलाई सहयोग गर्न म सधैँ नै तम तयार रहेको छु। यहाँहरू ढुक्क रहेर बस्नुहोला। सम्पूर्ण समस्याहरूको लागि नआत्तिनु होला। म्याथमेटिक्समा आत्तिनु हुँदैन। जति आत्तियो त्यति बिग्रिन्छ। कर्मशः निरन्तर लागिरहनु होला। जति लागिन्छ जति बिग्रिन्छ त्यति सिकिन्छ। म्याथमेटिक्समा बिग्रियो भनेर पनि नआत्तिनु होला। धेरै बिगार्नु होला। जति बिगारियो त्यति नै सपारिन्छ भन्न चाहन्छु। यतिन्जेलसम्म यहाँहरू सँगै रहनुभयो। सँगै रहेर एलसिएमका विभिन्न समस्याहरू समाधान गर्नुभयो। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू यहाँहरूले यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। र यहाँहरूले यदि सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।